विकास र समृद्धिको यात्रा कार्यक्रम दिगो विकास हाम्रो प्रयास। नमस्कार, कार्यक्रम दिगो विकास हाम्रो प्रयासमा तपाईँलाई हार्दिक स्वागत गर्छौँ। सहकर्मी रजिनासँगै म ध्यान कुलुङ। जी फाउन्डेसनको आर्थिक सहयोगमा पहाडी विकास तथा संरक्षण समूह नेपाल महाकुलुङ सोलुखुम्बु र खाँदबारी एफएमसँगको सहकार्यमा उत्पादन गरिएको यो कार्यक्रम खाँदबारी एफएम 105.8 मेगाहर्जबाट हरेक शुक्रबार साँझ 6:30 बजे प्रसारण हुने गर्दछ। यही कार्यक्रमलाई हरेक सोमबार 6:30 बजे नै पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा जी फाउन्डेसन जीका साझेदार संस्थाहरूद्वारा आफ्नो कार्यक्षेत्रमा गर्दै आएको गतिविधि, कार्यहरूको प्रभावकारिता, उपलब्धि जस्ता विषयवस्तुहरू प्रस्तुत गर्छौँ। त्यस्तै साप्ताहिक गतिविधि, सन्देशमूलक जानकारीहरू र कार्यक्रमको अन्त्यमा दिगो विकास हाम्रो प्रयास क्विजको लागि एक प्रश्न पनि राख्नेछौँ। सही जवाफ दिनेहरू मध्ये गोला प्रथाबाट छनौट गरी 2 जनालाई 100 रुपियाँको दरले रिचार्ज कार्ड उपलब्ध गराउँछौँ। आज कार्यक्रमको 4 श्रृङ्खला हो। आजको कार्यक्रममा जीको आर्थिक सहयोगमा साझेदार संस्थाहरूद्वारा सञ्चालित विभिन्न नवीनतम परियोजना अन्तर्गत पर्ने इकोसान भिलेजको अवधारणाको बारेमा जानकारी दिनेछौँ। आजको कार्यक्रममा इकोसान भिलेज के हो, इकोसान भिलेज घोषणा गर्ने आधारहरू के हुन्, जी फाउन्डेसनको सक्रियतामा सोलुखुम्बु जिल्लाको साबिकको छेस्काम गाविसलाई कसरी इकोसान भिलेज घोषणा गरियो लगायतका विषयमा जी फाउन्डेसनका सोलुखुम्बु जिल्ला कार्यक्रम संयोजक जित्न जनम राईसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। त्यसै गरी जी फाउन्डेसन र साझेदार संस्थाहरूले 1 हप्ताभरि गरेका गतिविधि र साताको प्रश्न पनि राख्नेछौँ। तर यी सामग्रीहरू भन्दा पहिले सुनौ यो सचेतनामूलक रेडियो सामग्री। गुड मर्निङ, ल बस आजको पाठ निकाल। आजको पाठ कुन हो? स्थानीय तहको संरचनामा महिला सहभागिता हो सर। सर, स्थानीय तहमा महिला सहभागिता भनेको चाहिँ के हो? नेपाल नयाँ संरचनामा विभाजन भएपछि बनेको गाउँपालिका र नगरपालिकाको सदस्य पदमा महिलाहरूलाई अनिवार्य सहभागी गराउने भनेको हो के? अनि कतिजना महिलाहरू अनिवार्य हुनुपर्छ सर? आहा, कस्तो राम्रो प्रश्न रविन। गाउँपालिका तथा नगरपालिकामा 4 अनिवार्य महिला सदस्य हुनुपर्छ। जिल्ला समन्वय समितिमा 3 गाउँपालिका र नगरपालिकाको प्रत्येक वडाबाट कम्तीमा 2 महिलाको प्रतिनिधित्व हुने गरी गाउँसभा र नगरसभाको गठन हुनुपर्छ। ए, त्यसो भए त महिलाहरूको पनि राम्रो सहभागिता हुने व्यवस्था रहेछ नि है सर? हो, राज्यका सबै निकायमा महिलाहरूको समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागिता रहने संवैधानिक व्यवस्था छ। त्यसैले आम नेपाली महिलाहरूले आफ्नो हक अधिकार प्रयोग गरौं। सामाजिक सचेतनाको लागि जी फाउन्डेसनद्वारा प्रसारित। श्रोता, यति बेला तपाईँ सुनिरहनु भएको छ रेडियो कार्यक्रम दिगो विकास हाम्रो प्रयास। जी फाउन्डेसनको आर्थिक सहयोगमा पहाड विकास तथा संरक्षण समूह नेपालसँगको सहकार्यमा तयार पारिएको यो कार्यक्रममा अब साप्ताहिक गतिविधि राख्ने पालो। आजको साप्ताहिक गतिविधिमा पनि जी फाउन्डेसन जीका साझेदार संस्थाहरूले आफ्नो कार्यक्षेत्रमा सञ्चालन गरेको विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। अब सुनौ उक्त गतिविधि सहकर्मी प्रजिना साक्यबाट। भोजपुर जिल्ला सालपासिलिछो गाउँपालिका वडा नम्बर 6 साबिक दोबाने गाविसको वडा नम्बर 2 थुम्लुङमा रहेको आइतबारी आधारभूत विद्यालयको भवन पुनर्निर्माण हुने भएको छ। जी फाउन्डेसनको आर्थिक सहयोगमा पहाडी विकास तथा संरक्षण समूह नेपालको अगुवाईमा उक्त विद्यालय भवनको पुनर्निर्माण हुने भएको हो। 2072 भूकम्पबाट क्षतिग्रस्त उक्त विद्यालयको आर्थिक वर्ष 2076-77 2 विद्यालय भवन र विद्यालयका लागि आवश्यक खानेपानी निर्माण गर्ने र आर्थिक वर्ष 2077-78 सबै विद्यालयको भवन तथा विद्यालयका लागि आवश्यक शौचालय तथा फर्निचरको निर्माण गरिने भएको हो। साझेदारी संस्था पहाडी विकास तथा संरक्षण समूह नेपाल मार्फत जीको आर्थिक सहयोग रु 30,98,010
र समुदायको तर्फबाट आन्तरिक श्रमदान 347,168 रुपियाँ गरी जम्मा 34,45,178 रुपियाँ बराबरको लागतमा उक्त विद्यालयको पुननिर्माण हुने भएको हो। यस विद्यालयमा हाल जम्मा 156 विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। स्वीकृत परियोजना सञ्चालनका लागि आगामी हप्ता उपभोक्ता समिति गठन तथा निर्माण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने कार्यतालिका रहेको छ। भोजपुर जिल्ला सालपा सिलिचो गाउँपालिका वडा नम्बर 4 साविक खाटमामा पहिलो वर्षको सुरुवाती परियोजना सञ्चालनका लागि प्रस्तावना स्वीकृत भएको छ। पहाडी विकास तथा संरक्षण समूह नेपाल बुङले खाटमामा परीक्षण परियोजनाको रूपमा सुरुवाती परियोजना सञ्चालनका लागि जम्मा 9 सामुदायिक विकास समूहबाट प्राप्त मागको आधारमा पेश गरेको प्रस्तावना स्वीकृत गरेको हो। खाटमामा यो वर्ष सुरुवाती परियोजना सञ्चालनका लागि पहाडी विकास तथा संरक्षण समूह मार्फत प्रत्येक सामुदायिक विकास समूहलाई समुदायको प्रस्तावनाको आधारमा अधिकतम 50,000 रुपियाँ बराबरको आर्थिक सहयोग जी फाउन्डेसनले गर्नेछ। सोलुखुम्बुको महाकुलुङ गाउँपालिका वडा नम्बर 3 अवस्थित चोमोलुङमा आधारभूत विद्यालयको पुनर्निर्माणको लागि सम्झौता भएको छ। जी फाउन्डेसनको आर्थिक सहयोगमा तथा पहाडी विकास तथा संरक्षण समूह नेपालको पहलमा उक्त विद्यालयमा 8 विद्यालय भवन पुननिर्माणका लागि पहाडी विकास तथा संरक्षण समूह नेपाल र जी फाउन्डेसन बीच सम्झौता भएको हो। यस आर्थिक वर्षमा सम्पन्न हुने गरी सञ्चालन गरिने उक्त परियोजनामा जीको 81,75,549 रुपियाँ बराबरको आर्थिक लागत तथा 9,81,065 रुपियाँ बराबरको स्थानीय समुदायको श्रमदान रहनेछ। त्यस्तै सोलुखुम्बुकै महाकुलुङ गाउँपालिका वडा नम्बर 1 चेरेमा पनि नान खोलामा क्रस ब्रिज निर्माणका लागि पनि सम्झौता भएको छ। उक्त परियोजनामा 20,37,913 रुपियाँ बराबरको आर्थिक लागत रहनेछ भने 1,65,059 बराबरको स्थानीय जनश्रमदान रहनेछ। साथै दुईवटै परियोजना सञ्चालनका लागि निर्माण समिति गठन र निर्माण कमिटीलाई निर्माण सम्बन्धी अभिमुखीकरण समेत सम्पन्न भएको पहाडी विकास तथा संरक्षण समूह नेपालका फिल्ड सुपरभाइजर प्रेम बस्नेतले जानकारी दिनुभयो। चोमोलुङमा आधारभूत विद्यालय पुननिर्माणका लागि बिजुरीधन कुलुङको अध्यक्षतामा 11 सदस्यीय र नानखोला ट्रस्ट ब्रिजका लागि गाल्देन शेर्पाको अध्यक्षतामा 9 सदस्यीय समिति गठन गरिएको छ। खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका वडा नम्बर 1 माखामला फेदीमा रहेको लालीगुराँस आधारभूत विद्यालय भवन पुननिर्माणका लागि जी र साझेदारी संस्था सृजनशील भरिया समाजबीच सम्झौता भएको छ। उक्त विद्यालयको पुननिर्माणका लागि जी फाउन्डेसनको करिब 74,00,000 आर्थिक लागत तथा समुदायको तर्फबाट करिब 8,00,000 बराबरको श्रमदान रहेको जिल्ला कार्यक्रम संयोजक ज्ञान बहादुर भट्टराईले जानकारी दिनुभयो। साथै उक्त परियोजना सञ्चालनका लागि दुर्गाधन राईको अध्यक्षतामा 9 सदस्यीय निर्माण समिति समेत गठन गरिएको छ। खोटाङ जिल्ला ऐसेलु खर्ग गाउँपालिका वडा नम्बर 4 जलेश्वरमा रहेको आधारभूत विद्यालयको भवन पुननिर्माणका लागि पनि जी र अर्को साझेदार संस्था प्रयास नेपाल बीच सम्झौता भएको छ। उक्त विद्यालय निर्माणका लागि जीको करिब 64,00,000 बराबरको आर्थिक सहयोग रहनेछ भने 6,00,000 बराबरको समुदायको तर्फबाट श्रमदान गर्नुपर्ने भएको छ। उक्त विद्यालयमा 4 विद्यालय भवन, शौचालय र खानेपानी समेत निर्माण गरिनेछ। परियोजना सञ्चालनको लागि हिमाल तामाङको अध्यक्षतामा निर्माण समिति समेत गठन गर्ने कार्यक्रम सम्पन्न भएको छ। खोटाङ जिल्लामा नै गत वर्ष निर्माण सम्पन्न भएका परियोजनाहरू ऐसिलु खर्क गाउँपालिका 1 राखामा रहेको कालिका बाल विकास माविको विद्यालय भवन, सोही गाउँपालिका वडा नम्बर 4 रहेको गुराँस आधारभूत विद्यालय र सोही गाउँपालिका वडा नम्बर 5 रहेको मयूर आधारभूत विद्यालयको भवन पुननिर्माणको प्रभाव मूल्याङ्कन जारी रहेको छ। कार्यक्रममा अहिले प्रस्तुत गर्यौं जी फाउन्डेसन, जीको साझेदार संस्था पहाडी विकास तथा संरक्षण समूह नेपाल लगायतका अन्य साझेदारी संस्थाद्वारा साताभरि सञ्चालित विभिन्न कार्यक्रमहरू समेटिएको साप्ताहिक गतिविधि। आजको श्रृङ्खलामा पनि हामीले कुराकानीलाई नै निरन्तरता दिएका छौँ।
अन्तर्राष्ट्रिय गैर सरकारी संस्था जी फाउन्डेसन र आफ्ना साझेदार संस्थाहरूले हालसम्म सञ्चालन गरेका परियोजना तथा यसका उपलब्धिहरूलाई प्रस्तुत गर्ने क्रममा आजको कार्यक्रममा भने इकोसान भिलेजको बारेमा गरिएको कुराकानी राख्ने जमर्को गरेका छौँ। सोलुखुम्बुको अत्यन्तै विकट गाउँको रूपमा परिचित साबिकको छेस्काम गाविस हाल महाकुलुङ गाउँपालिका वडा नम्बर 3 कुनै समय जिल्लाकै अत्यन्तै विकट तथा दुर्गम गाउँको रूपमा परिचित थियो। त्यही विकट र दुर्गम गाउँ छेस्काम हाल नेपालकै पहिलो इकोसान भिलेजको रूपमा परिचित भएको छ। आजको कार्यक्रममा इकोसान भिलेज भनेको के हो, इकोसान भिलेज घोषणा गर्नको लागि के आधारहरू पुरा गर्नुपर्छ, साबिकको छेस्काम गाविसलाई इकोसान भिलेज घोषणा गर्न कसरी सम्भव भयो, यिनै विषयमा हामीले जी फाउन्डेसनका सोलुखुम्बु जिल्ला संयोजक जित्न जनम राईसँग कुराकानी गरेका छौँ। अब सुनौ उक्त कुराकानी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। सुरुमा जानकारी गराउनुहोस् कि इकोसान भनेको के हो, यहीबाट कार्यक्रममा यो कुराकानी सुरु गरौँ न। हुन्छ, प्रश्नको लागि धन्यवाद ध्यानजी। इकोसान भनेको चाहिँ इकोलोजिकल सेनिटेसन भनेर इङ्ग्लिसको फुल फर्म हो, त्यसको छोटकरी रूप भनेको चाहिँ इकोसान हो। अब इकोलोजिकल सेनिटेसन भनेको चाहिँ वातावरण मैत्री सरसफाइ भन्छ। यसको सिद्धान्त अनुसार हामीले चाहिँ महाकुलुङ गाउँपालिकाको छेस्कामलाई हो, विशेष गरेर साबिकको छेस्काम गाविसलाई चाहिँ इकोसान भिलेज घोषणा गरेका थियौँ। यो चाहिँ 2015 हो सनमा, अनि यसमा चाहिँ जम्मा जम्मी 830 जति हामी इकोसान टोयलेट एक घर एक चर्पी निर्माण गरेर, जुन हो कि इकोसान चर्पीमा चाहिँ पिसाबको प्रयोग हुन्छ, त्यो पिसाब भनेको चाहिँ हामीले विभिन्न बाली नालीमा प्रयोग गर्न सक्छौँ, जसले गर्दाखेरि त्यहाँका समुदायहरू सबैले एक घर एक चर्पी जुन इकोसान सिस्टमको चर्पी निर्माण गरिसकेपछि यसलाई चाहिँ इकोसान भिलेज घोषणा गर्दाखेरि वातावरण मैत्री पनि हुन्छ, अर्कोतिर कृषि कार्यक्रमलाई पनि सपोर्ट गर्छ भन्ने हिसाबले हामीले यसलाई घोषणा गरेर अगाडि बढेका थियौँ। र अहिले पनि प्रभावकारी रूपमा त्यहाँका समुदाय अथवा कृषकहरूले प्रयोग गरेर आइरहेको अवस्था हो। र यो प्रिन्सिपल छ, हामीले चाहिँ जुन फोहोरलाई मोहोरमा बदल्ने अथवा पेटदेखि खेतसम्म र खेतबाट उत्पादन भएको चाहिँ पेटसम्म पुर्याउने जुन मूल मान्यताका अनुसार हामीले चितवनको धारे चोकबाट यस कुरालाई चाहिँ हामीले सिकाइमा ल्याएका थियौँ। त्यही सिकाइको कुरालाई चाहिँ हामीले व्यवहारमा उतार्नको लागि 2015 धेरै सिकाइहरू गरेर हामीले घोषणा गरेका थियौँ। भनेपछि त्यसो भए छेस्काम जुन साबिकको गाविस छ, छेस्काम होइन, छेस्कामका सबै नागरिकहरूको इकोसान मैत्री शौचालय छ, जसबाट त्यहाँका चाहिँ पिसाब लगायतका फोहोरहरूलाई चाहिँ मलको रूपमा चाहिँ प्रयोग गर्ने गरेको त्यो बनाइएको छ। भनेपछि कति परिवार चाहिँ आबद्ध छ यो भित्र? यो अब करिब करिब 830 घरधुरीलाई, अब 5 प्रत्येक घरमा हाम्रो नेपालको जनगणना अनुसार अब 5 एक घरमा 5 हुनसक्छ। हुन त कतिमा अब 2 कतिमा 8-9 हुन्छ, त्यसलाई चाहिँ अब टेन्टेटिभले एक घर बराबर 5 हिसाबले हामी क्यालकुलेसन गर्न सक्छौँ। त्यति समुदायहरूले चाहिँ प्रयोग गरिरहेको अवस्था हो। अघि इकोसानको कुरा गऱ्यौँ, इकोलोजिकल सेनिटेसनको कुरा आयो, यसमा चाहिँ यो इकोसान भिलेज घोषणा गर्ने मापदण्ड चाहिँ के हो? एउटा शौचालय मात्रै त होइन होला नि, होइन? अब दुईटा अर्थ लाग्छ यसमा चाहिँ। अब इको भिलेज भन्ने कुरामा चाहिँ धेरै इन्डिकेटरहरू चाहिन्छ, तर हामीले चाहिँ अब इको भिलेजको रूपमा हेर्दाखेरि निकै भेग हुन्छ, यसको लागि चाहिँ हामीसँग पनि यसको ज्ञान छैन। तर तपाईँको प्रश्न अनुसार अब इकोसान भिलेज भन्ने बित्तिकै चाहिँ यसको हाम्रो मापदण्ड अथवा इन्डिकेटर भनेको प्रत्येक घरमा इकोसानवाला चर्पी हुनुहुन्छ, त्यसको आधारमा चाहिँ यसलाई हामीले घोषणा गर्न सकिन्छ भन्ने मान्यताले घोषणा गरेका हौँ। ए, भनेपछि त्यो शौचालयलाई नै मापदण्ड बनाइयो, आधार बनाइयो, त्यस पछाडि घोषणा गरियो। हजुर हजुर, अब इको भिलेज घोषणा गर्नको लागि चाहिँ धेरै ठाउँमा प्रयास भइरहेको छ, तर इकोसान भनेर हामीले चाहिँ चर्पीलाई नै मापदण्ड बनाएर घोषणा गरेको हो। इको भिलेज चाहिँ होइन, तर इकोसान भिलेज हो। इको भिलेज भनेको चाहिँ अब हुन त त्यसमा पनि वातावरण मैत्रीकै कुराहरू हुन्छ, धेरै इन्डिकेटर हुन्छ इको भिलेजमा चाहिँ, तर मैले भनिरहेको चाहिँ इकोसान हो। इकोसान भिलेज भन्ने बित्तिकै चाहिँ जहाँ प्रत्येक घरमा त्यो इकोसान चर्पी छ त्यसलाई मापदण्ड बनाएर हामी विधिवत रूपमा पहिलाको जुन गाविस थियो, गाविसका जुन पदाधिकारीहरूसँग औपचारिक रूपमा हामीले छलफल गरेर त्यसलाई चाहिँ घोषणा गरेको हो। त्यो अनुसार हामीले अहिले व्यवहारमा
अब उतारिरहेको छ। जस्तो यही बिचमा इको भिलेज र इकोसान भिलेजको दुईवटा कुरा आयो होइन सर, सारमा भन्दाखेरि चाहिँ इको भिलेज र इकोसान भिलेजमा चाहिँ के फरक छ? इकोसान भन्ने बित्तिकै त प्रत्येक घरमा त्यही इकोसान चर्पी हुने बित्तिकै हामीलाई त्यसलाई मान्यता दियौँ, तर इको भिलेज भन्ने बित्तिकै त एउटा इन्डिकेटर मात्र हो इकोसान भनेको। हो हो, त्यसमा चाहिँ अब धेरै कुराहरू मैले मेरो पनि बुझाइमा सिकाएको क्रममा छौँ हामीले। त्यसमा चाहिँ घरभित्रको धुवा मुक्त हुनु पर्यो, खुल्ला प्लास्टिक मुक्त अथवा वातावरणीय हिसाबले अब प्लास्टिक मुक्त हुनु पर्यो, त्यसपछि सरसफाइको हिसाबले अब त्यसपछि यो शिक्षासँग जोडिएका कुराहरू हुनसक्छ, अनि त्यसमा चाहिँ हरेक हिसाबले अब लैङ्गिक हिसाबले भयो, बालमैत्री हिसाबले भयो, वातावरणीय हिसाबले भयो, हरेक हिसाबले धेरै कुराहरू चाहिँ पुरा भएको हुनुपर्छ इको भिलेजको लागि चाहिँ। इको भिलेजको चाहिँ अब प्रयास भइरहेको छ भनेर भन्नुभयो यहाँले अगाडि होइन केही ठाउँमा, जस्तो तपाईँहरूले चाहिँ इको भिलेजको क्षेत्रमा चाहिँ काम गर्नुहुन्छ कि हुन्न, अथवा गरिरहनु भएको छ या भविष्यमा गर्ने सोच छ, के छ यो विषयमा चाहिँ? हाम्रो इको भिलेजको लागि चाहिँ अब पहिला चाहिँ सोच थियो, त्यही इन्डिकेटरको कारणहरूले गर्दाखेरि हामी पुर्याउन सक्दैनौँ होला, त्यो क्षेत्रमा हामी पुग्न सक्दैनौँ होला भन्ने हिसाबले अहिलेलाई चाहिँ हामीले छोडिसकेका छौँ। अनि यो इको भिलेजको कन्सेप्ट चाहिँ चितवनबाट आएको हो र त्यहाँ पनि धेरै अध्ययनहरू भयो, तर त्यहाँ पनि अहिलेसम्म सफल भएको छैन। अनि धेरै कुराहरू जोडिन्छ, टुरिज्मको कुराहरू जोडिने, अब व्यवस्थापनको कुराहरू जोडिने, यस्तो कुराहरूलाई पनि ध्यानमा राखेर व्यवस्थापन गरेर अब हरेक हिसाबले त्यो चाहिँ एकदम नमुना गाविस अथवा गाउँ हुनुपर्ने रहेछ, त्यस कारणले त्यो क्षेत्रसम्म हामी पुग्न नसक्ने करिब करिब हाम्रो चाहिँ सोच पुगेको हुनाले त्यतातिर अब प्रयास त हो, तर विधिवत रूपमा हामीले त्यो घोषणा गर्न सक्ने हाम्रो क्षमता, हाम्रो ज्ञान, हाम्रो सिप नपुग्ला कि भन्ने हिसाबले हामीले अब छोडिहालेको त होइन, प्रयास चाहिँ छ। अब त्यस कामकै कुरालाई हेर्ने हो भने हामीले अब खुल्ला प्लास्टिक मुक्त क्षेत्र घोषणा गरेका छौँ, खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गरेका छौँ, इकोसान भिलेज घोषणा गरेका छौँ, र अब विभिन्न फोहोरहरूलाई चाहिँ मोहोरमा बदल्ने भनेको चाहिँ फोहोर चिजहरूलाई कुहिने फोहोरहरूलाई अब एक ठाउँ पारेर मल बनाउने, नकुहिने फोहोरहरूलाई एक ठाउँ पारेर त्यसलाई पनि फेरि रियुज गर्न सकिन्छ कि सकिँदैन, सकिन्छ भने त्यसलाई रियुज गरेर त्यहाँबाट अब पैसा समुदायहरूले प्राप्त गर्ने किसिमले त्यस्तो अभियानहरू त हामी निरन्तर प्रयास गरिरहेको छौँ। तर ठ्याक्कै इको भिलेज नै बनाउने भन्ने कुरामा चाहिँ हामी पनि अब हाम्रो क्षमताले नपुग्ला कि भन्ने कुरामा छौँ। हुन्छ, जे भए पनि प्रयास भने जारी छ, प्रयास त एकदम निरन्तर जारी रहिरहन्छ र समुदायले पनि अब प्रयास गरिरहनु भएको छ। अब तपाईँहरूले 2015 छेस्काम साबिकको छेस्काम गाविसलाई इकोसान भिलेज घोषणा गर्नुभयो, त्यो सफल हुनुभयो तपाईँहरू। अब आगामी दिनमा चाहिँ अर्को त्यस्तै कुनै क्षेत्र कुनै गाउँलाई इकोसान भिलेज बनाउने अभियान छ तपाईँहरूको कार्यक्रम अहिलेलाई? हजुर, हजुरको प्रश्नको लागि धन्यवाद। हाम्रो अब यो इकोसान चर्पी चाहिँ सोताङ भन्ने पहिलाको अब सोताङ गाविस भनौँ न, अहिले त सोताङ गाउँपालिका भयो, त्यहाँ पनि 400 इकोसानको प्यान्सेट वितरण गरेर त्यहाँ पनि हामीले कार्यान्वयन चाहिँ गऱ्यौँ। तर अब अघि सुरुमा नै प्रत्येक घरमा इकोसान हुनुपर्छ भन्ने हिसाबले गर्दाखेरि सोताङलाई चाहिँ हामीले गर्न सकेनौँ, र आगामी दिनमा हामीले यो पिसाब अथवा मानव मलमूत्रलाई चाहिँ मलको रूपमा प्रयोग गर्दाखेरि बोट बिरुवाहरूलाई चाहिने सबैभन्दा बढी से बढी नाइट्रोजन हो, त्यो नाइट्रोजन चाहिँ हाम्रो मानवीय मलमूत्रबाट प्राप्त हुने भएकोले अब हामीले खोटाङको सुङदेलतिर पनि प्रयास गरेका छौँ धेरै त्यो मानव मलमूत्र प्रयोग गर्नका लागि, अब इकोसान चर्पीको निर्माण त्यसपछि तालिमहरू र मललाई कसरी प्रयोग गर्ने भन्ने त्यो प्रवर्धनका कुराहरू चाहिँ हामीले सिकाएका थियौँ। तर जति छेस्काममा हामीले चर्पी निर्माण गर्न नसक्यौँ, अरू ठाउँ गर्न सकिरहेको छैनौँ, त्यसले गर्दाखेरि अब योजना चाहिँ छैन हाम्रो, तर कतिसम्म गर्न सक्छौँ भने अझै पनि समुदायहरूले मानव मलमूत्रलाई हामी प्रयोग गर्नका लागि इच्छा गर्छौँ भन्नुभयो भने त्यसको लागि चाहिँ हामीले त्यही सिपहरू तालिमहरू भनौँ त्यो चाहिँ दिन सक्छौँ। तर इकोसान भिलेज अथवा इकोसान गाउँपालिका घोषणा गर्छौँ भनेर चाहिँ अब सम्भवतः हामीसँग त्यो सम्पूर्ण स्रोतहरू उपलब्ध हुन सक्दैन, किनभने
अब खुल्ला दिशामुक्त क्षेत्र नेपाल पनि करिब करिब भर्खर मात्र सम्पन्न भएको छ। यसलाई चाहिँ हामीले खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्नका लागि जुन नेपाल सरकारको लक्ष्यलाई अथवा त्यो लक्ष्यलाई परिपूर्ति गर्नका लागि पनि टार्गेट गरेर हामीले यो परियोजना चाहिँ सञ्चालन गरेका थियौँ। त्यसले गर्दाखेरि सम्भावना कम्ती देखिन्छ हजुर। अहिले तपाईँ र म बिचमा यसरी कुरा गरिरहेको सुन्ने हाम्रा श्रोताहरूले जुन इकोसान शौचालय होइन त्यो चाहिँ देख्नु भएको छैन, अब सुनेकै आधारमा यस्तो रहेछ भन्ने खालको बुझाउनलाई चाहिँ त्यो शौचालय जुन हामी अन्य अहिले अहिले सामान्य हिसाबले प्रयोग गरिरहेको शौचालयभन्दा कति फरक छ कि त्यो प्रविधिको हिसाबले? प्रविधिको हिसाबले चाहिँ अब जुन हामीले सेफ्टी ट्याङ्क भएको नै हो त्यो चर्ती, त्यसपछि अर्को चाहिँ हामीले एकै ठाउँ दिसा र पिसाब जाने जुन चर्पी छ त्योभन्दा अलिकति फरक प्रविधि भएको चाहिँ त्यो इकोसानमा पिसाब अथवा मानव मलमूत्र जाने एउटा अर्को कोठा हुन्छ र दिशा जाने चाहिँ अर्को कोठा हुन्छ। त्यो पिसाब जाने जुन अर्को खोलबाट हामीले युरिनरी पाइप जोड्या हुन्छौँ र त्यो चाहिँ त्यो पिसाब जम्मा गर्नको लागि ड्रम हुन्छ अथवा जर्किन भन्छौँ हामी अब गाउँले भाषामा। त्यसमा त्यो पाइपबाट गएर जम्मा हुन्छ तर दिशा चाहिँ यतै सेफ्टी ट्याङ्की जुन अब खाडल खनिएको हुन्छ त्यसैमा जान्छ। अनि त्यो ड्रममा जम्मा भएको जुन पिसाबलाई चाहिँ अब महिना दिनसम्म कुहाएर कम्तीमा चाहिँ हामी तिन हप्तासम्म भन्छौँ, अब बढीमा चाहिँ महिना दिनसम्म कुहाएर एक लिटर पिसाब बराबर चाहिँ तिन लिटर पानी मिसाएर अब यो तरकारी बाली अथवा सानो बिरुवाहरूमा चाहिँ त्यसरी पानी मिसाएर फिटेर हामीले फेदमा रिङ आकारमा चाहिँ खनेर प्रयोग गर्न सक्छौँ त्यो पिसाब। तर अब ठुल्ठुलो बोट बिरुवाहरू अलि उमेर पुगेको छ भने चाहिँ त्यसमा त्यति बढी पानी मिसाउनु पर्दैन, पानी त मिसाउनु पर्छ। यसको कारण भनेको चाहिँ त्यसमा शक्ति हुन्छ, त्यो बढी नाइट्रोजन भयो भने चाहिँ अब डाइरेक्ट हामीले पिसाब प्रयोग गऱ्यौँ भने चाहिँ बोट बिरुवाहरू मर्ने भएको हुनाले त्यसरी पानीको प्रयोग गर्नुपर्छ। अब फरक भनेको चाहिँ इकोसानमा पिसाब जम्मा गर्ने छुट्टै प्रविधि हुन्छ अघि मैले भने जस्तै, र अन्यमा चाहिँ हुँदैन हजुर फरक भनेको। अब इकोसान भिलेज घोषणा नगर्दा नै पनि जुन यो खालको शौचालय चाहिँ एकदम व्यावहारिकसम्म पनि राम्रो भन्ने खालको बुझियो यो कुराकानीकै क्रममा पनि होइन, इकोसान भिलेज घोषणा गर्नु मात्रै नभएर कुनै पनि हाम्रो श्रोताले यतिखेर सुनिरहनु हुने हाम्रो श्रोताले चाहिँ लु म पनि यस्तो खालको बनाउँछु मल आफ्नै तरिकाले चाहिँ त्यसरी निकालेर म प्रयोग गर्छु भन्ने खालको श्रोताहरू पनि हुन सक्नुहुन्छ। त्यसो हुँदाखेरि यी यस्ता खालका शौचालय बनाउँदाखेरि व्यक्तिगत हिसाबमा बनाउँदाखेरि चाहिँ खर्च कति लाग्ने रहेछ के? अब यसको लागि चाहिँ करिब करिब एकदम सस्तो छ, जुन हामीले अरू चर्पीहरू बनाउँछौँ त्यही हो सबै सिस्टम, मात्रै त्यो इकोसान प्यान सेट भन्छौँ त्यसलाई चाहिँ हामीले अर्डर गर्नुपर्छ। अनि अरू पनि जति अब हामीले प्रयोग गरिरहेको बनाइरहेको चर्पीहरू छ त्योभन्दा अलिकति महँगो होला त्यो प्यान सेट भनेको, किनभने प्रविधि चाहिँ दुईवटा खोल एउटा दिशा जाने अर्को चाहिँ पिसाब जाने भएको हुनाले अब 200 जस्तो फरक पर्न जान्छ अहिलेको रेटमा, अथवा पहिला पनि हामीले अर्डर गर्दाखेरि पनि 200 जति होला बढी त्यो प्यान सेटमा मात्र त्यति हामीले बढी खर्च गर्नुपर्छ। अर्को भनेको चाहिँ त्यही पाइप ड्रम भनेको त अब अरूमा पनि खासै प्रयोग नभए पनि ड्रम र पाइपको गरेर अब 500-600 जस्तोमा त्यो म्यानेजमेन्ट आफूले गर्न सकिन्छ। भनेको अलिकति त त्यो इकोसान युक्त प्यान चाहियो, त्यस पछाडि त्यसको जुन बारबेर गर्ने त्यो शौचालयको घर त अब लगभग उस्तै हुन्छ, अर्को सेफ्टी ट्याङ्की पनि लगभग उस्तै हुन्छ, त्यसलाई पछाडि युज गर्ने गरी अथवा प्रयोग गर्ने गरी चाहिँ अब बनाउनु पर्यो ट्याङ्की चाहिँ होइन? एकदम एकदम हजुर। अब यो हिसाबले तपाईँसँग कुराकानी गर्दै गर्दा त्यसो भए त्यति धेरै प्राविधिक जनशक्ति बिनै पनि बनाउन सकिने रहेछ नि कि कसो, यसमा केही जटिलता छ? एकदम सकिन्छ, जुन अब टर्पी निर्माण गरिरहने अब मिस्त्रीहरू हुन्छ अथवा कर्मी उहाँहरूले नै बनाउन सक्नुहुन्छ, मात्रै फरक भनेको चाहिँ त्यही प्यान सेट अर्डर गरेर ल्याउनु मात्र हो, सेम प्रोसेसमा हामीले निर्माण गर्न सक्छौँ। र अर्को चाहिँ त्यही पाइपसँग ड्रम जडान गरेर राख्ने हो स्टोरको लागि, खासै जटिल छैन, त्यति हो फरक भनेको, त्यही इकोसानको प्यान सेट मात्र हो फरक। र यो चाहिँ अब जोसुकैले पनि अलिकति ध्यान दिएर प्रयोग गर्न थाल्यो भने चाहिँ अब भैँसी गाई पालेर घाँस काट्नको लागि दुःख गरिरहनु पर्दैन,
मात्रै अब दुध खानु पाइँदैन त्यसमा. मलको लागि चाहिँ त्यही हाम्रै परिवारबाट निक्लेको जुन मानव मलमूत्र हुन्छ त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने, विशेष गरेर अब फलफुल बालीहरू, तरकारी बाली लगायत अन्य अन्न बालीहरूमा पनि प्रयोग गर्न सकिन्छ, एकदम सहज रूपमा यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ. हाम्रो अलिकति मानसिकता के छ भने आफूले अथवा आफ्नै सिधैसम्म भन्यो भने दिशा भनौँ होइन, त्यसैलाई मलको रूपमा प्रयोग गर्ने हो. अब मानव मलमूत्र होइन त्यो भयो एउटा, अर्को उता गोबर भनौँ होइन, गोबर प्रयोग गर्नु र आफ्नो जुन हामीले नै विसर्जन गरेको तत्त्वहरू हुन्छ त्यो प्रयोग गर्नुको फाइदा बेफाइदा चाहिँ के छ यो बिचमा चाहिँ? अब प्रयोग गर्नुमा पिसाबमा भनेको बढी से बढी अब बिरुवालाई चाहिने तत्त्व नाइट्रोजन हो होइन, यो अगाडि पनि कुरा आयो. नाइट्रोजन बढी से बढी अब पाउने हुनाले पिसाबमा सबैभन्दा ठुलो कुरो अथवा एक नम्बरमा चाहिँ त्यही नाइट्रोजन पाइने हो, र दोस्रो नम्बरमा चाहिँ हामीले अब अघि पनि मैले भने अब बोट बिरुवालाई चाहिने भनेको हाम्रै पेटबाट निस्कन्छ भने त्यसलाई अरू खोला नाला मा फोहोर गर्नुभन्दा पनि, खोला खाल्सीमा फोहोर गर्नुभन्दाखेरि त्यसलाई चाहिँ हामीले एउटा व्यवस्थापनको पाटोले वातावरणलाई दूषित पनि बनाउँदैन, त्यसले चाहिँ हामी अब बाली नाली उत्पादन गर्नमा एकदम सहयोग गर्छ, त्यसको फाइदा त्यो छँदैछ. र गोबरको कुरा भन्ने हो भने चाहिँ हाम्रो अहिले पनि परम्परागत रूपमा वस्तुहरूलाई राख्ने कुराहरू छ, अब विभिन्न जग्गाहरूमा लगेर गोठ राखेर वस्तु बाँधेर अब गोबर चाहिँ सुकाएर अनि प्रयोग गर्ने चलन छ, तर त्यसमा चाहिँ सबै उडेर गइहाल्छ र खासै गोबरबाट नाइट्रोजन फस्फोरसको कुराहरू अन्य तत्त्वहरू पाइन्छ, त्यही पनि व्यवस्थित गर्न नसकिरहेको अवस्थामा. र यसमा पनि म अझ के जोड दिन चाहन्छु भने गाई बस्तुकोमा पनि हामीले जम्मा गरेर एक ठाउँ अब त्यसलाई चाहिँ कलेक्सन गरेर पाक्ने गरी राखेर प्रयोग गर्यो भने राम्रो हुन्छ. गाई बस्तुको पनि सबैभन्दा राम्रो चाहिँ पिसाब नै हो, जसरी मैले मानव मलमूत्रको कुरालाई जोड दिइरहेको छु त्यो गाई बस्तुको नै एकदम मलमूत्र राम्रो हुन्छ. र गोबर र अघि हजुरले भन्नुभयो जस्तै अब गाई बस्तुको गोबर र मानव मलमूत्रको कुरालाई तुलनात्मक रूपमा हेर्ने हो भने चाहिँ सबैभन्दा राम्रो बढी से बढी नाइट्रोजन पाइने हुनाले नै हामीले यसलाई चाहिँ प्रवर्धन गर्न खोजिएको हो. तपाईँहरूको कार्यक्षेत्रभित्र या बाहिरको जहाँसुकै होस् होइन, कसैले म यो इकोसान प्रविधि सहितको शौचालय निर्माण गर्छु भन्यो भने तपाईँहरूबाट त्यस्तो केही सहयोग मिल्छ उहाँहरूलाई जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई? अब हाम्रो तर्फबाट ठ्याक्कै अब यसै गरी सामग्रीहरू जसरी हामीले सोलुखुम्बुको खेसकाम भयो, सोताङ भयो, त्यसरी सामानहरू सहयोग गर्न सक्दैनौँ, तर हाम्रो क्षेत्रबाट जुन ज्ञानसिप छ त्यो कुराहरूमा हामीले कन्जुस्याइ गर्दैनौँ. प्रत्यक्ष अप्रत्यक्ष हामीले यसको लागि चाहिँ ज्ञानसिपहरू अब यस्तो कुराहरूमा चाहिँ हामी सहयोग गर्न सक्छौँ. हुन्छ, भनेपछि प्राविधिक सहयोग भनौँ. हजुर हजुर, यही अवसरमा तपाईँसँग योभन्दा बाहिरको पनि कुरा गरिहालौँ. जस्तो अब तपाईँको कार्यक्षेत्र अहिलेलाई सोलुखुम्बु होइन, हजुर, पछिल्लो तपाईँहरूको कार्ययोजना के हो, त्यहाँ के गर्दै हुनुहुन्छ, अब के गर्नुहुन्छ त्यो पनि बताइदिनुहोस् न, यो इकोसान सहित अन्य क्षेत्रमा पनि. अब सोलुखुम्बुको हकमा चाहिँ हामीले अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ समुदायको आवश्यकता के हो त्यसलाई चाहिँ ध्यान दिन्छौँ, र समुदायको माग के हुन्छ त्यसलाई हामीले विश्लेषण गरेर फिजिबिलिटी गरेर यदि आवश्यकता हो कि होइन भन्ने हिसाबले नै हाम्रो प्रोसेसहरू छ. र यसपालि चाहिँ विशेष गरेर हामीले ट्रस्ट पुल भन्छौँ, ट्रस्ट ब्रिज, अनि त्यसपछि सुधारिएको चुलोहरू, यसलाई चाहिँ हामीले महाकुलुङ गाउँपालिकालाई चाहिँ घरभित्रको धुवामुक्त क्षेत्र घोषणा गर्नका लागि प्रयास गरिरहेका छौँ. र तोमलुङमा आधारभूत विद्यालय छ, त्यसमा चाहिँ 8 कोठे भूकम्प प्रतिरोधी भवन निर्माणको लागि हामीले काम गरिरहेका छौँ भने चाहिँ अन्य यो स्वास्थ्य सम्बन्धीको जुन सरसफाइको कार्यक्रमहरूमा हामीले यो चुलोलाई आधार मानेर धुवाले गर्दाखेरि मानव स्वास्थ्यमा कति असर पर्छ, कति असर बाट बस्नको लागि हामीले सुधारिएको चुलो निर्माण गर्नुपर्छ र प्रयोग गर्नुपर्छ भन्ने जनचेतनात्मक कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ भने, अर्को हाम्रो योजना भनेको चाहिँ विशेष गरेर यो चट्याङले गर्दाखेरि धेरै घटनाहरू भइरहेको हुन्छ, आकस्मिक घटनाहरू, त्यसपछि अर्को भूकम्पले, अनि यो चट्याङ भूकम्प लगायत अन्य
यस्तै घटनाहरूप्रति चाहिँ हामीले कसरी सुरक्षित हुने, कसरी बच्ने, अगाडिदेखि नै कसरी सचेत हुने भन्ने कुरामा पनि यो सन्दर्भमा पनि हामी सचेतनात्मक कार्यक्रमहरू अगाडि बढाउने र समुदायहरूलाई सचेत गराउने काममा हामीले योजनाहरू बनाउँदैछौँ। धन्यवाद यो समय र जानकारीको लागि। कुराकानीको अन्तिममा केही यहाँले भन्नुपर्ने कुरा त्यस्तो केही छ? अब मेरो तर्फबाट भन्नुपर्दाखेरि विशेष गरेर हामी समुदायको हितको लागि काम गर्ने एउटा संस्था हो, जसले गर्दाखेरि समुदायको अगुवाईमा नै र समुदायको निम्ति समग्र विकासको लागि यो हाम्रो विभिन्न कार्यक्रमहरू छ र समग्रले हातेमालो गरेर यो सामुदायिक विकासलाई चाहिँ एउटा सफल पार्नको निमित्त सबै दिदीबहिनी तथा दाजुभाइहरू लगायत विभिन्न सरकारवालाहरू र अहिले चाहिँ विशेष ध्यान दिनुपर्दाखेरि स्थानीय सरकार लगायत तपाईँहरू जस्ता आम सञ्चारहरूले सहयोग गरेर हाम्रा सामुदायिक विकासको लागि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने म सबैप्रति अनुरोध गर्दछु। र जुन यो जिज्ञासा हजुरहरू राखेर कार्यक्रमलाई एउटा जुन राम्रो अथवा प्रभावकारी रूपमा निर्माण गर्नको लागि अगाडि बढिरहनु भएको छ, यसको लागि मेरो र जी फाउन्डेसनको तर्फबाट अब तपाईँ लगायत तपाईँको टिम र एफएम परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिङ्गो गाउँलाई नै इकुसान भिलेज घोषणा गर्न सके अति उत्तम, नसके हाम्रो आफ्नो प्रयोजनको लागि मात्रै भए पनि इकुसान मैत्री शौचालय निर्माण गर्दा अत्यन्तै लाभदायी हुने यो कुराकानीबाट थाहा पाएका छौँ। बाली बिरुवामा प्रयोग गर्न मलकै लागि गाईवस्तु पाल्नुभन्दा हामी आफ्नै मानव मलमूत्रबाट पर्याप्त फाइदा लिन सक्छौँ भने त्यस्तो शौचालय पो बनाउने हो कि? कार्यक्रममा अब साताको प्रश्न स्तम्भको पालो। यो स्तम्भमा हामीले कार्यक्रम सम्बन्धी एक प्रश्न सोध्दै आएका छौँ, त्यसको जवाब श्रोताहरूले मोबाइल माध्यमबाट पठाउनु पर्नेछ र सही जवाफ मिलाउने मध्ये दुईजनालाई एक एक सय रुपियाँको रिचार्ज कार्ड उपलब्ध गराउनेछौँ। सुरुमा गत साताको प्रश्न र उत्तरको कुरा गरौँ। गत साताको प्रश्न थियो, समुदायको विकासको लागि जी फाउन्डेसनको कार्यक्षेत्रमा स्थानीय स्तरमा गठन गरिने समूहलाई के भनिन्छ? यसको सही जवाफ हो सामुदायिक विकास समूह। यो प्रश्नको जवाफ एकजनाले मात्र पठाउनु भएको छ, उहाँ हुनुहुन्छ राजीव कार्की, सदानन्द नगरपालिका, भोजपुर। जवाफ मिलाउनेहरू मध्ये प्रत्येक हप्ता दुईजनालाई 100 रुपियाँको दरले रिचार्ज कार्ड उपलब्ध गराउँदै आए पनि यो हप्ता राजीवजीले मात्र रिचार्ज प्राप्त गर्नु भएको छ। राजीवजी, आफ्नो पुरस्कार दावी गर्नका लागि हाम्रो कार्यालयको सम्पर्क नम्बर 029560521 सम्पर्क गर्नुहोला। अब यो हप्ताको प्रश्न यस प्रकार छ, जी फाउन्डेसनको पहल तथा सहयोगमा नेपालको कुन गाउँलाई पहिलो इकोसान भिलेज घोषणा गरिएको थियो? प्रश्न पुनः सुन्नुहोस्, जी फाउन्डेसनको पहल तथा सहयोगमा नेपालको कुन गाउँलाई पहिलो इकोसान भिलेज घोषणा गरिएको थियो? यसको जवाफ पठाउन तपाईँको मोबाइलको म्यासेज बक्समा गएर दिगो विकास हाम्रो प्रयासको छोटो रूप DBSP एक स्पेस दिएर जवाफसहित आफ्नो नाम र ठेगाना लेखेर 9861399999 पठाउनुहोला। जवाफ पठाउने तरिका पुनः सुन्नुहोस्, मोबाइलको म्यासेज बक्समा गएर DBSP एक स्पेस दिएर जवाफसहित आफ्नो नाम र ठेगाना लेखेर 9861399999 पठाउनुहोस्। सही जवाफ मिलाउने मध्ये गोला प्रथा गरेर दुईजनालाई 100 रुपियाँको रिचार्ज कार्ड पठाउनेछौँ। श्रोता, यिनै विषयवस्तु राख्दा राख्दै आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो? रेडियो कार्यक्रम सम्बन्धी कुनै सुझाव, सल्लाह वा प्रतिक्रिया भए हामीलाई 029560521 सिधै सम्पर्क गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट एक हप्तासम्मका लागि सहकर्मी ध्यान कुलुङसँगै म प्रजिनालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।